राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेले लिए प्रतिनिधि सभा सदस्यको शपथ। उपेन्द्र यादवको शपथ आज भएन। शपथपछि रवि लामिछानेले भने सरकारलाई दिएको समर्थन आजै फिर्ता हुन्छ। रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोन। सरकारको समर्थन फिर्ताबारे चासो। गण्डकीका मुख्यमन्त्री पाण्डेले लिए पद तथा गोपनीयताको शपथ। 2 मन्त्री पनि नियुक्त। गठबन्धन सरकारप्रति अमरेश कुमारको टिप्पणी। श्रीमान श्रीमती आलोपालो गर्ने कानुन बनाउन बेर छैन। सरकारमा जाने भन्दा समर्थन फिर्ता लिने सम्भावना बढेको पूर्व गृहमन्त्री रवि लामिछानेको भनाई। उपनिर्वाचनको मत परिणामले मुख्य दललाई चुनौती दिएको माधव कुमार नेपालको दामी। राजनीतिबाट सन्यास लिने माधव कुमार नेपालको घोषणा। अयोग्य लडाकुलाई रकम बाँड्ने निर्णयप्रति प्रदीप पौडेलको पनि विरोध। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जन्म जिल्ला तेह्रथुममा पनि आज भीषण आक्रमण। शिक्षा विभागको ताला फुटाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले भने विद्यालय पढ्ने ठाउँ हो, राजनीतिक कुरा गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहको जवाब। आस्था र मर्यादालाई आँच नपुर्याउनुहोस्। समाजवादी मोर्चा घोषणाको तीव्र तयारी। डाक्टर बाबुराम भट्टराई अनिच्छुक। नेत्रविक्रम विप्लवको चाहना। राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस र नेकपा एमालेको विकल्प नभएको नेकपा एमालेका प्रदीप पौडेलको भनाई। स्वर्णिम वाग्ले सदनको पहिलो सम्बोधनमा उठाए तनहुको समस्या। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद विराज भक्ता श्रेष्ठले दिए राजनीतिक दलका भातृ सङ्गठन विरुद्ध विद्रोह गर्ने चेतावनी। गैरातीको भूकम्पले बाजुरामा 23 घर पूर्ण रूपमा क्षति। नेकपा एमालेका फरार सांसद कोइली। उद्योग समितिमा भए नेकपा एमालेको सिफारिस। जनमतको कदर गर्दै रवि लामिछानेलाई रोजेको मन्त्रालय दिउँ, म त्याग गर्न तयार छु भन्दै मन्त्री सुदन किराँतीको भनाई। लडाकुलाई रकम दिने बारे प्रधानमन्त्रीले घटकहरूलाई दलहरूलाई प्रश्न पर्नुपर्ने माधव कुमार नेपालको दावी। र पार्टीको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताको भनाई। गठबन्धन सरकारप्रति अमरेश कुमारको निकै कडा टिप्पणी। के भने त यसबारे सम्पूर्ण जानकारी। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णयमा अर्थमन्त्री नै बेखबर। केपी शर्मा ओलीमाथि भएको आक्रमणको लुम्बिनी र रूपन्देही जिल्ला कमिटीको भर्त्सना। अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णय विरुद्ध काङ्ग्रेस सांसदले सदनमा जनाए आपत्ति। रवि लामिछानेका ड्राइभर अझै भेन्टिलेटरमा, मस्तिष्कमा गम्भीर चोट। सरकारले सडकमा आउन बाध्य पारेको महावीर पुनको भनाई। नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन वैशाख 10 गते सम्पन्न उपनिर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाका 2 सदस्यले शुक्रबार शपथ लिएका छन्। सङ्घीय सांसद सचिवालय सिंहदरबारमा चितवन 2 बाट निर्वाचित रवि लामिछाने र तनहुँ 1 बाट निर्वाचित डाक्टर स्वर्णिम वाग्लेले शपथ लिएका हुन्। उनीहरूले सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। सभामुख घिमिरेले शपथ ग्रहण गराउनका साथै सांसदको लोगो समेत वितरण गरेका छन्। 12/2 बाट निर्वाचित सांसद उपेन्द्र यादवको भने कार्यव्यस्तताको कारणले आज शपथ नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच शपथ खाए लगत्तै रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता आजै हुने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका छन्। शुक्रबार सिंहदरबारमा सांसद पदको शपथ लिए लगत्तै पत्रकारहरूको प्रश्नको जवाब दिँदै उनले सरकारमा जाने कुरामा
सोचाइ नभएको र त्यस किसिमको वातावरण नभएको बताएका छन्। रवि लामिछानेले सरकारलाई दिएको समर्थनको विषयमा के गर्ने सोच्नुपर्ने विषय भएको बताउँदै पार्टीको केन्द्रीय समिति र सांसदीय दलको बैठकमा यसबारे छलफल गरेर निर्णय लिने जानकारी समेत दिएका छन्। आफ्नो दल अस्थिरताको पक्षमा नरहेको पनि उनले स्पष्ट पार्दै तर सरकारले आफूलाई समर्थन पाइरहँ भन्नका लागि न्यूनतम ठाउँ राख्नुपर्ने र त्यहाँको ठाउँ राखेर छ कि छैन भन्ने कुरा पुनरावलोकनको विषय बनेको उनले बताएका छन्। यसबारेमा पार्टीमा र संसदीय दलमा छलफल गरेर मात्र अगाडि बढ्ने सभापति रवि लामिछानेले बताएका छन्। उनले प्रधानमन्त्रीसँग कुराकानी भएको विषयको जिज्ञासामा भने प्रधानमन्त्रीले बधाई दिनको लागि मात्रै फोन गर्नुभएको हो, यस्तो सुनेको थिएँ के हो भनेर चासोसम्म राख्नु भएको थियो। सरकार सम्बन्धी त्यस सम्बन्धी गम्भीर छलफल भएको होइन, उहाँले मलाई बधाई दिनको लागि फोन गर्नुभएको रवि लामिछानेले बताएका छन्। उनले चुनावका बेलामा हेलिकप्टर लिएर गएर मन्त्री पद नै दिने जस्ता आश्वासन बाँडेका लगायतका विषयमा गम्भीर समीक्षा हुनुपर्ने पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गर्दै सरकारको समर्थन फिर्ताबारे चासो व्यक्त गरेका हुन्। उनले भने म निर्वाचित भएकोमा बधाई दिन प्रधानमन्त्रीले फोन गर्नुभएको थियो तर सरकारबारे धेरै कुरा नभएको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवन 2 बाट नवनिर्वाचित सांसद रवि लामिछानेलाई फोन गरेर बधाई दिएका हुन्। यो सँगै उनले रवि लामिछानेसँग पार्टीले सरकारलाई दिएको समर्थन फिर्ताबारे लिने बारे चासो समेत राखेका छन्। राष्ट्रपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्यको शपथ लिए लगतै सो कुराको खुलासा गरेका हुन्। दर्शकबिन यसैबीच यता गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले शपथ लिएका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्रीले आजै 2 मन्त्री नियुक्त गरेका हुन्। सत्तारूढ दल घटक माओवादी केन्द्रबाट सुशीला सिंहखडा र काङ्ग्रेसबाट सरस्वती अर्यालले पनि मन्त्रीको शपथ लिएका हुन्। उनीहरूको मन्त्रालय भने तोक्न बाँकी रहेको छ। नेता पाण्डे नेपाली काङ्ग्रेससहित नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री बिहीबार मुख्यमन्त्री बनेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको अबको महाधिवेशन मार्फत राजनीतिबाट सन्यास लिने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले आज धनुषामा पत्रकारहरूसँग बोल्दै अब युवाहरूलाई अवसर दिनुपर्ने समय आएको भन्दै उनले आगामी पार्टीको आगामी महाधिवेशनबाट सन्यास लिने बताएका छन्। पार्टीको अब हुने अधिवेशनबाट पनि म सन्यास लिने सोच्दैछु उनले पत्रकारहरूसँग भनेका छन्। त्यसै गरी उनले अब राजनीतिमा युवाहरूलाई अवसर दिनुपर्ने भन्दै अन्य 70 वर्ष काटेका नेताहरूलाई पनि राजनीतिबाट सन्यास लिन पार्टीको तर्फबाट माधव कुमार नेपालले आग्रह गरेका छन्। देश विकासका लागि राजनीतिक पुस्तान्तरण पनि आवश्यक भएकाले अब सन्यासको बाटोमा लाग्ने उनको भनाइरहेको छ। उनले उपनिर्वाचनबाट पनि पाठ सिक्नुपर्ने भन्दै पछिल्लो निर्वाचन ठुलाहरूलाई शुभ सङ्केत नगरेको उनको बुझाइरहेको छ। अब ठुला दलहरू नसचिए नयाँ दलहरूलाई सहज हुने अध्यक्ष माधव कुमार नेपालको ठोकुवा समेत रहेको छ। माधव कुमार नेपालले उपनिर्वाचनको परिणामले मुख्य दललाई चुनौती दिएको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले पनि पूर्व अयोग्य लडाकुलाई आर्थिक सहायता दिने सरकारको निर्णयको विरोध गरेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका प्रदीप पौडेलले शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत सांसदलाई जानकारी नै नदिएर अयोग्य लडाकुहरूलाई आर्थिक सहायता दिने कार्यविधि बनाइएको सुन्नमा आएको बताएका हुन्, जसले सरकारको काम कारबाही अत्यन्तै अपारदर्शी भएको र आर्थिक सङ्कटको समयमा पनि सरकारले प्राथमिकतामा छनौट गर्न नसकेको उनले टिप्पणी गरेका छन्। गत चैत 8 गते प्रधानमन्त्री स्वयंले अयोग्य लडाकुहरूलाई पैसा दिने निर्णय भएको विषय सार्वजनिक भएको थियो, तर सांसदलाई समेत जानकारी नगराई भित्रभित्रै आर्थिक सहायता दिने कार्यविधि बनाइएको सुन्न आएको छ। पौडेलले भनेका छन्, यसले सरकारको काम कारबाही अत्यन्तै अपारदर्शी भएको र यो आर्थिक सङ्कटको समयमा पनि सरकारले प्राथमिकताका साथ छनौट गर्न नसकेको भन्ने प्रश्न देखाएको उनले बताएका छन्। यसअघि नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले पनि सरकारको उक्त निर्णयप्रति विरोध जनाइसकेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्म जिल्ला तेह्रथुममा पनि भीषण आक्रमण गरिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उनकै जन्म जिल्ला तेह्रथुमको 18 माइलमा पनि नाराबाजी तथा आक्रमण गरिएको हो। आफ्नो जिल्लामा तेह्रथुमको 18 माइल गाउँपालिका 4 युवा पुगेका अध्यक्ष केपी शर्मा ओलीलाई त्यहाँका पहिचानवादीहरूले कालो झण्डा सहित नाराबाजी गर्दै आक्रमण गरेका हुन्। अध्यक्ष केपी शर्मा ओली शुक्रबार आफ्नै जन्म घरको जग्गामा बनेको तेह्रथुम बहु प्राविधिक शिक्षालयको भवन उद्घाटन गर्न 18 मई गएका हुन्। उनी विरुद्ध नाराबाजी गर्ने केही माथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। उनको सुरक्षाका लागि 5 स्तरको फिदिमबाट सुरक्षाकर्मी झिकाइएको थियो। अध्यक्ष केपी शर्मा ओली एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई सँगै लिएर 18 मई पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शिक्षा विभागको ताला फुटाउँदै बालेन्द्र शाहले विद्यालय पढ्ने ठाउँ राजनीति गर्ने कुरा कल्पना पनि गर्न नसकिने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विद्यालय राजनीति गर्ने नभई पढ्ने ठाउँ भएको भन्दै दल र सङ्गठनको आडमा गरिएको विद्यालयको तालाबन्दीको फोडेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले काठमाडौँ महानगरपालिकाको विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिए पनि विरोधमा एक सङ्गठनले गरेको तालाबन्दी फोडेर विफल पारेको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। विद्यालय पढ्ने ठाउँ हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसमाथि पनि दलगत शैक्षिक सङ्गतको अडानमा सङ्गठनको आडमा विद्यालयमा राजनीति गर्नु अपराध नै हो, बालेन्द्र शाहले लेखेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्दै एक अमुक दलगत शैक्षिक सङ्गठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फोड्ने विफल पारेका छौँ बताएका छन्। महानगरपालिकाको यो सूचनापछि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी विद्यार्थी युनियन क्रान्तिकारीले महानगरको शिक्षा विभागमा तालाबन्दी गरेको थियो। काठमाडौँका मेयर अत्यन्तै दर्शक महानुभावहरू एकपछि अर्को गर्दै एक्सनमा उत्रिएका छन्। दर्शकबिन यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले अवस्था र मर्यादामा आँच नपुर्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट सांसद सचिव फणी पाठकले शुक्रबार जारी गरेको वक्तव्यमा निराधार र करुकल्पित भ्रम जलबाट मुक्त रहन तथा आस्था र मर्यादामा आँच नपुर्याउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार इलाममा आयोजित कार्यक्रममा झापामा आफूमाथि आक्रमण हुँदा हिमानी शाहले जनताले ढुङ्गा हानेको भनेर ट्विट गरेको दावी गरेका थिए। आक्रोश पुग्दै केपी शर्मा ओलीले भनेका थिए, ज्ञानेन्द्र शाह उसको परिवार उनको बुहारी जान्ने भएर जनताले ढुङ्गो हानेको देखिन ट्विट गरिकन जनताले केपी शर्मा ओलीलाई ढुङ्गा हान्यो रे, मैले यसको जवाब दिनु नपरोस्, बर्ता फुरफुर नगर, केपी शर्मा ओलीले बताएका थिए। बर्ता फुरफुर नगरे हुन्छ, नगरे हुने हो, हामीले हिसाब किताब नगरेरै छाड्यौँ, हाम्रो मान्छे गोली हानेर मार्दा छाडेका छौँ, अनेक हिसाब किताब गरेका छैनौँ, केपी शर्मा ओलीले राजालाई चेतावनी दिँदै भनेका हुन्। हिसाब किताब गर्न सुरु गर्न नपरोस्, छोरी बुहारी अगाडि सारेर छोडा बुहारीलाई फुरफुर नगर भन्दै राजा ज्ञानेन्द्र शाहलाई चेतावनी केपी शर्मा ओलीले दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको कडा आलोचना समेत गरेका हुन्। उनले पूर्व राजासँग पुरानो हिसाब किताब धेरै रहेको तर आफूहरूले नगरेको त्यसै छोडेको भनेर कटाक्ष समेत गरेका हुन्। तर पूर्व राजाको सांसद सचिवालयले ज्ञानेन्द्र शाह हिमानी शाहले कुनै पनि सामाजिक सञ्चालन नगरेको स्पष्ट पारेको छ। यसबारे सचिवालयले 2078 मङ्सिर 23 गते नै स्पष्ट गरिसकेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली त्यसै आत्तिएका हुन्। दर्शकबिन यसैबीच यता उपचुनाव मार्फत प्रतिनिधि सभा सदस्य बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार सदनमा गरेको पहिलो सम्बोधनमा तनहुको विषय उठाएका छन्। वैशाख 10 गतेको उपनिर्वाचनमा उनी तनहु 1 मा सत्तारूढ दल गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई भारी मतले पराजित गर्दै सांसद प्रवेश गरेका हुन्। शुक्रबार बिहान प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिएको वाग्लेले दिउँसो पृथ्वी राजमार्ग विस्तार आवश्यक भए पनि यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा ल्याएको बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद वाग्लेले पृथ्वी राजमार्ग
घुलाम्मे धुलाम्मे रहेको उनले बताएका छन्। वाग्लेले बैठकमा जनस्वास्थ्यका दृष्टिकोणले धुलाम्मे सडक र राइट अफ वे स्थिति स्थापित गर्दा घाँसीकुला लगायत ऐतिहासिक तथा पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु उनले बताएका हुन्। उनले वैशाख 10 को उपनिर्वाचनमा भारी मत र मतान्तरसहित विजय गराएकोमा तनहुँ क्षेत्र नम्बर 1 का मतदातालाई धन्यवाद पनि दिएका छन्। मतदाताको स्नेह विश्वास र भरोसालाई डगमगाउन नदिने मतदाताले आश्वासन समेत डाक्टर वाग्लेले पारेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज गैरातीको भूकम्पले बाजुरामा 23वटा घर ध्वस्त भएका छन्। गैरातीको भूकम्पका कारण हिमाली गाउँपालिका 2 बिछ्यानमा 23वटा घरमा पूर्ण रूपमा ध्वस्त भएको छ। गौमूल गाउँपालिकाको दहकोट आसपास केन्द्रबिन्दु भएर मध्यराती 1:30 जाँदा गएको 5.9 रेक्टर स्केलको भूकम्पले 23 घरमा पूर्ण रूपमा क्षति भएको हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार उक्त ओडाका दन्जित बुढा लगायतका दर्जनौं घर समेत ध्वस्त भएका छन्। कयौं घाइते भएको समेत खबर प्राप्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने बताएका छन्। शुक्रबार होटल व्यवसायी महासङ्घ र पर्यटन बोर्डद्वारा आयोजित पौवामा आयोजित होटल सेवा व्यवस्थापन सम्बन्धी तालिम उद्घाटन कार्यक्रममा मन्त्री सुदन किरातीले जनताले रवि लामिछानेलाई लोकप्रिय मत दिएका छन्। यो जनमतको सम्मान गर्न अब रवि लामिछानेले रोजेको मन्त्रालय दिनुपर्छ। त्यसको लागि मैले के त्याग गर्नुपर्छ म तयार भएको सुदन किरातीले बताएका छन्। हजारौं जनताको बलिदानबाट प्राप्त भएको यो व्यवस्थाले अझै जोरा गाड्न नसकेको उल्लेख गर्दै उनले जनताको दैनिकी दयनीय बन्दै गइरहेको समेत बताएका छन्। देशको अर्थतन्त्र जर्जर अवस्थामा छ। यसको सङ्कट मोचनका लागि अब राष्ट्रिय सहमतिको सरकार गठन गर्न पनि उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जुन अभिमत पायो यो जनताको आक्रोश हो। मुख्यतः जिम्मेवार ठूला दलहरूको आक्रमणात्मक पराकाष्ठ उनले बताएका छन्। उनले भने हामी राजनीतिको नाममा धेरै विभाजित भयौं। अब देशलाई यो सङ्कटबाट मुक्त गर्न सबै मिलेर राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने बताएका छन्। किरातीले गणतन्त्र नेपालमा रणकालीन कानुन बोकेर हिँड्नु परेको समेत बताएका छन्। एउटा व्यवसाय दर्ता नम्बर 7 वटा मन्त्रालय र 22 वटा विभाग र 100 टेबल पुग्नुपर्ने अवस्था छ। किरातीले भने विदेशी पर्यटनलाई नेपाल भित्राउन झन्झटिलो निकाय कानुन छन्। पैसामा चाबी लगाएर मरुभूमिमा श्रम गर्न पठाउने हाम्रो नीतिमै खोट छ उनले बताएका छन्। युवालाई खाडी पठाएर तिनले पठाएको रिमिटान्सबाट देश चलिरहेको छ। तर तिनैलाई नै आज प्लेनको टिकट महँगो भएको शास्ति भइरहेको बताएका छन्। मन्त्रालय र मन्त्रीले नीति बनाउँछन्, नेतृत्व गर्छन्, पर्यटन बोर्ड प्रवर्धन प्रचार गर्छन्, पर्यटन विभागले संरचना बनाउँछ। होटल व्यवसायीले पाहुनालाई कहिल्यै नबिर्सिने सेवा दिएपछि मात्रै पर्यटनको सुन्दर आधार बन्ने समितिले समेत मन्त्री किरातीले भएको यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बसेर अब सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मुकुल ढकालले पार्टीको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका छन्। पार्टी केन्द्रीय समिति र सांसदीय दलको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको ढकालले बताएका छन्। हामी सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा छौँ। अब केन्द्रीय समिति र सांसदीय दलको बैठक राखेर छलफल गर्नुपर्ने भयो उनले बताएका छन्। उनले भने बैठक कहिले राख्ने भन्ने विषयमा परामर्श गर्दैछौँ। बैठक बसेर आधिकारिक रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार बनाउने क्रममा गत पुस 10 गते राष्ट्रपतिलाई हस्ताक्षर बुझाउने बेला रासपा सरकारमा सहभागी भएको थियो। सो पार्टीले गत माघ 22 गते सरकारबाट बाहिरिने निर्णय गरेको थियो भने प्रधानमन्त्री प्रचण्डले 2 पटक विश्वासको मत लिँदा 2 पटक मत समेत दिएको थियो। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई अब भ्रष्टाचारीहरूलाई कारबाही नगर्ने भएपछि कुनै पनि हालतमा सरकारलाई समर्थन दिन नसकिने समेत उनले बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धन सरकारप्रति स्वतन्त्र सांसद अमरेश कुमारले टिप्पणी गर्दै अब यिनीहरूले श्रीमान र श्रीमती आलो पालो गर्ने कानुन बनाउन बेर छैन भनेका छन्। स्वतन्त्र सांसद समेत रहेका अमरेश कुमार सिंहले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिले चुनाव लडेको खण्डमा कहीँबाट पनि नजित्ने टिप्पणी गरेका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै सांसदले यस्तो बताएका हुन्। पार्टीभित्रको तालिबानी जनजमातले काङ्ग्रेस असफल भएको उनले टिप्पणी गरेका छन्। काङ्ग्रेसका नेतृत्वले हरेक कुरामा बार्गेनिङ र दलाली गरेको र काङ्ग्रेसमा चम्पा देवी प्रवृत्ति रहेको उनको आरोप रहेको छ। काङ्ग्रेस भ्रष्टाचारको जननी भएको समेत उनले दाबी गर्दै शेरबहादुर देउवा जे कुनै पनि क्षेत्रमा चुनाव लड्नुभयो भने अहिले जित्नु हुन्न। काङ्ग्रेसमा अहिले तालिबानीको जमात छ। सरदारले जे भन्छ त्यही मान्ने, जनताको र युवाको एजेन्डा छुँदैन। भ्रष्टाचारको जनानी भएको छ, मुलुक आक्रान्त भएको छ उनले बताएका छन्। यसैबीच उनले भने देश आर्थिक सङ्कटको घडीमा रहेका बेला अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय गरेर सरकारले भ्रष्टाचारलाई बढावा दिएको समेत उनले आरोप लगाएका छन्। अहिलेको गठबन्धन सरकारको ध्यान लुट्नेदेखि अन्त नभएको बताउँदै उनले अहिले देशमा आर्थिक सङ्कट भए पनि सरकारमा रहेकाहरूको ध्यान पैसा लुट्नेमा रहेको आरोप लगाएका छन्। अब आफूहरू भ्रष्टाचार विरोधी आन्दोलन गर्न लागेको पनि उनले खुलासा गरेका छन्। उक्त आन्दोलनको अगुवाई आफूले गर्न लागि पनि बताएका हुन्। साथै अहिलेको सरकार श्रीमान श्रीमती पनि आलो पालो गर्ने कानुन बनाउन पनि यिनीहरूले बेर नलगाउन सक्ने उनले बताएका छन्। यो नालायक नेतृत्वको कारण कानुन बनाउन बेर छैन। श्रीमान श्रीमतीमा पनि आलो पालो गरौँ नालायक नेतृत्वहरूले भन्न सक्छन् उनले बताएका छन्। यस्तो नेतृत्व पनि हुन्छ प्रश्न गर्दै उनले अत्यन्तै प्रधानमन्त्री प्रचण्ड सरकारको आलोचना समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अनुसन्धान नवप्रवर्तन र आविष्कारिकता निमित्त सरकार गम्भीर नभएको भन्दै महावीर पुनले आन्दोलन सुरु गरेका छन्। शुक्रबार काठमाडौँको माइतीघरमा विभिन्न माग राख्दै उनले अनिश्चितकालका लागि आन्दोलन सुरु गरेका हुन्। पुनले सरकारको प्रतिभा भएका र अनुसन्धान तथा आविष्कार गर्न सक्नेहरूको लागि केही नगरेकाले दबाव स्वरूप आन्दोलन गर्नु परेको बताएका छन्। नेपाल अनुसन्धान नवप्रवर्तन र आविष्कार केन्द्रका क्षेत्रमा धेरै पछाडि रहेको भन्दै यो विषयमा जनस्तरमा सचेतना जगाउनको लागि आन्दोलन गर्नु परेको उल्लेख समेत गरेका छन्। नयाँ विषयहरूको आविष्कार गर्न, नयाँ प्रवर्धन गर्न, काम गर्न नसके मुलुकको अर्थतन्त्रलाई सुधार गर्न नसकिने उनले भन्दै अर्थतन्त्र सुधार हुन नसक्दा नेपाली युवाहरू विदेशी न बाध्य भएको बताएका छन्। अर्थतन्त्र सुधारको लागि सरकारको प्रमुख प्राथमिकताका साथ अनुसन्धान, आविष्कार र नवप्रवर्तन क्षेत्रमा लगानी गर्नुपर्ने उनको भनाइ रहेको छ। उनले नेपालमा सरकारले त्यो विषयमा प्राथमिकता नदिएकाले अर्थतन्त्र सुधार नहुँदा दुःख पाएको समेत जिकिर गरेका छन्। सरकारले अब नेपालमा नै प्रतिभा भएका युवाहरूलाई अनुसन्धान, नवप्रवर्तन र आविष्कारका क्षेत्रमा काम गर्ने वातावरण बनाउन आवश्यक रहेको उनको तर्क रहेको छ। अन्ततः उनले अब आन्दोलन सुरु गरिदिएका छन्। दर्शकबिन यसैबीच यता अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णयमा अर्थमन्त्री बेखबर भएको खबर प्राप्त भएको। अयोग्य लडाकुलाई 2 लाख दिने सरकारको निर्णयमा अर्थमन्त्री बेखबर भएपछि हैलाखैला मचिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुलाई 2 लाख दिने मन्त्री परिषदको निर्णयबारे अनभिज्ञ रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय युवा सङ्घले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णय विरुद्धको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताएका हुन्। उनले पैसा बाँड्ने कार्यविधि मन्त्री परिषदले पास गरेर अगाडि बढाउने बारे मलाई जानकारी नभएको पनि बताएका छन्। उनले आफू अर्थमन्त्री भए पश्चात अर्थ मन्त्रालय र मन्त्री परिषदले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय नगरेको स्पष्ट पारेका छन्। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय अर्थमन्त्रीले गरेको भन्ने समाचार बाहिर आएको भए पनि आफू अर्थमन्त्री भएपछि यस्तो खालको निर्णय अर्थ मन्त्रालयमा भएको उनको जवाफ रहेको छ। बजेटमा व्यवस्था भए अनुसार देशको कार्यविधि गृह मन्त्रालयले बनाउने गरेको गृहले कार्यविधि बनाउने विषय जानकारीमा आएको उनले बताएका छन्। अयोग्य लडाकु विषयमा धेरै अगाडिदेखि अदालतसम्म पुगेको विषय हो। त्यसबाट पनि एउटा निर्णय भएर आयो। यस अघिको बजेटमा पनि व्यवस्था भएको छ। त्यो बेलामा म थिएन उनले बताएका छन्। यो विषयमा अगाडि बढाउने सन्दर्भमा मैले निर्णय गरेँ भने कतिपय मिडिया र
मिडियामा आयो म अर्थमन्त्री भए आएपछि यस्तो खालको निर्णय अर्थ मन्त्रालयमा भएको छैन उनले बताएका छन्। मलाई जानकारी भएसम्म अयोग्य लडाकुलाई पैसा बाँड्ने भन्ने विषय आएको थिएन। पैसा बाँड्ने कार्यविधि मन्त्रिपरिषदले पास गरेर अगाडि बढाउने बारे मलाई जानकारी नै छैन उनले बताए।